नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, नवदुर्गा भगवतीको पूजा अर्चना गर्दै नवरात्रि यहाँहरूले मनाइरहनु भएको होला, अनि देवी शक्तिपीठमा पनि पूजा अर्चनाको लागि गइरहनु भएको होला। काठमाडौँ उपत्यकामा रहेका विभिन्न देवी शक्तिपीठहरूमा कसरी भक्तजनहरूले पूजा अर्चना गरिरहनु भएको छ, यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। ऋग्वेद अन्तर्गतको देवी सूक्तका 8 ऋचाहरूमा विश्वको रचना गर्ने तथा सधैँ कर्ममा अभ्यस्त रहने देवीलाई जीवात्माको प्रेरणा भनेर व्याख्या गरिएको छ। यसै वेदको 21 ऋचामा देवी देवताले समेत पुज्ने दानशील चन्द्रमाको प्रकाशले युक्त कान्तियुक्त भनेर लक्ष्मीको वर्णन गरिएको छ भने लक्ष्मी सूक्तमा उनी महालक्ष्मीको चर्चा गरिएको छ। देवी भागवत, देवी मार्कण्डेय कालिका लगायतका पुराण तथा उपपुराणहरूमा मातृशक्ति भगवतीको वर्णन गरेको पाइन्छ। यसरी वैदिक ग्रन्थमा उल्लेख गरिएका देवीहरूलाई मानवीय चेतना र शिक्षासँगै ग्रन्थमा उल्लेख भए अनुसारको कल्पना गरेर देवीहरूको मूर्ति स्थापना तथा प्राण प्रतिष्ठा गरी पूजा आराधना सुरु गरिएको मान्यता छ। सुख समृद्धि, आध्यात्मिक तथा मानसिक शान्तिका लागि शक्तिपीठहरूमा भक्तजनहरूको भिड लाग्ने गरेको छ। एकदम आस्था विश्वास छ भाउ, आज म यहाँ आउँछु भनेर सुत्दाखेरि सपना पनि राम्रो देखेको, त्यस भएर म बिहानै आएको। मन्दिर आउँदा जस मनलाई शान्ति मिल्छ, परिवार सुख शान्ति पनि मिल्छ भनेर। अब आज दसैँ सुरु भएको हुनाले हामीहरू मन्दिर देवी देवताहरूको दर्शन गर्दै हिँडेका हौँ। मन्दिरमा चढाउन अनि प्रसाद दिनहरू त्यस्तो गर्न आएको। प्राय नवरात्रमा चाहिँ म सधैँभरि प्राय सधैँ आउँछु, आज पनि त्यही हिसाबले आएको। दुर्गाप्रति मेरो चाहिँ विश्वास चाहिँ एउटा भगवान्प्रति आस्था हो, खासै अब दिने लिने भन्ने कुरा छैन, एउटा आस्था राखेर नै आएको। नेपालीहरूमा एउटा हिन्दू धर्मप्रति आस्थाको धेरै विश्वास छ, त्यही विश्वासलाई चाहिँ निरन्तर सबै नेपालीहरूले कायम राखुन्, यही विश्वासका साथ म चाहिँ यसो मन्दिरको दर्शन गर्न आएको। भगवान्ले केही राम्रो गरिदिनुहुन्छ भनेर आएको। मन्दिर आयो भने दसैँको बेलामा अलिक पढ्न हुन्छ जस्तो लाग्यो, अनि आफ्नो परिवारको पनि रक्षा हुन्छ जसरी आएको। अब आफूलाई सन्तुष्ट हुन्छ, अब मनमा उ भयो भने मन्दिरमा आएपछि आनन्द हुन्छ नि त, आनन्द हुन्छ, देवीले केही पुर्याउनुहुन्छ कि भन्ने आश हो, त्यही त हो नि सबैको। अब हाम्रो नेपालीहरूको मूर्ति वा शक्तिपीठभित्रको दर्शन गहिरो मानिन्छ, त्यसैले यस प्रकारका स्थानहरूमा जुनसुकै उमेर समूह वा वर्गका मानिसहरू श्रद्धापूर्वक पुग्ने गरेका देखिन्छन्। दसैँ पर्वमा विशेष आराधना गरिने शक्तिपीठहरू महानगर क्षेत्रमा पनि प्रशस्त छन्। मुख्य रूपमा बसन्तपुरमा रहेको तलेजु भवानी, विष्णुमती नदी किनारमा रहेको शोभा भगवती, कालिका स्थानमा रहेको कालिका स्थान मन्दिर, नक्सालमा रहेको नक्साल भगवतीको मन्दिर, मैतीदेवीमा रहेको मैतीदेवी मन्दिर, नरदेवीमा रहेको श्वेतकाली रक्तकाली मन्दिर, पाशुपत क्षेत्रमा रहेको गुहेश्वरी मन्दिर, भद्रकालीमा रहेको भद्रकाली मन्दिर, सङ्कटादेवी मन्दिर, असन स्थित अन्नपूर्ण मन्दिर, भाटभटेनी देवी मनमैजु तथा ललितपुरमा रहेको बङ्गलामुखी हरिसिद्धि वज्र बाराही प्रमुख शक्तिपीठका रूपमा चिनिन्छन्। दसैँको घटस्थापनाबाट नवमीसम्मका 9 दिनमा विभिन्न नवदुर्गाको उपासना गरिन्छ। वसन्त र शरद ऋतुका नवरात्रमा नवदुर्गाको विशेष उपासना गरिने भए पनि शारदीय उपासनालाई अझ बढी महत्त्व दिएको छ। त्रेता युगबाटै रामकै प्रसङ्गबाट नै यो दसैँको चाहिँ महत्त्व हुँदै आएको अथवा महत्त्व रहँदै आएको जस्तो मलाई चाहिँ लाग्छ। अब वेदमा चाहिँ ठ्याक्कै छैन, तर शक्तिको उपासना गर्ने अथवा देवीको उपासना गर्ने, देवीले चाहिँ म नै शिव हुँ, म नै ब्रह्मा हुँ, म नै विष्णु हुँ भनेर चाहिँ मैले नै यो चाहिँ आर्यहरूलाई भूमि दिएको हो भनेर चाहिँ देवीले भन्नुभएकै छ, देवीले आफ्नो शक्तिको महात्म्य त्यसमा गायन गर्नुभएको छ। तर अब दशहराको रूपमा कसैले मान्छन्, कसैले दसैँको रूपमा मान्छन्। नवरात्रको पहिलो दिन शैलपुत्रीको पूजा गरिन्छ। हिमालयकी छोरी भएकी र संस्कृत भाषामा हिमाललाई शैल भनिने भएकोले देवीको नाम शैलपुत्री रहेको हो। नवरात्रको दोस्रो दिन ब्रह्मचारिणीको पूजा गरिन्छ। उनको पूजा गरे सदाचार, ऐश्वर्य, संयम जस्ता मानवीय गुण प्राप्त हुने विश्वास छ। त्यस्तै तेस्रो दिन चन्द्रघण्टाको पूजा गरिन्छ। घण्टा जस्तो आकारको शिर भएकी तथा शिरमा अर्धचन्द्रको प्रतीक भएकी हुनाले उनलाई चन्द्रघण्टा भनिएको विश्वास गरिन्छ।
चौथो दिनमा पूजा गरिने देवी कुष्मांडा हुन्। आफ्नो हाँसोबाट ब्रह्माण्डको सृष्टि गरेकी हुनाले उनको नाम कुष्मांडा रहेको धार्मिक मान्यता छ। संस्कृत भाषाको शब्द कुष्मांडा भनेको नेपालीमा कुभिण्डो हो। यसै कारण कुभिण्डोको पनि नवरात्रिमा पूजा गर्ने चलन रहेको छ। दशैंको नवरात्रि मध्येको पाँचौं दिनमा कार्तिकेयकी आमा स्कन्द माताको पूजा गरिन्छ। कमलको आसनमा बस्न रुचाउने भएकीले पद्मासनका नामले समेत उनलाई बोलाइन्छ। छैटौं दिनमा पूजा गरिने देवीको नाम कात्यायनी हो। प्रतिपदाका दिन स्थापना गरेको कलशलाई सोलशोपचार विधि मार्फत कात्यायनीका नामले पूजा गर्ने चलन रहेको छ। सातौं दिन कालरात्रिको पूजा आराधना हुन्छ। त्रास, अहंकार, अशुभ, अज्ञान आदि गुणको कालका रूपमा उनको पूजा गरिन्छ। यो दिन धानको बाला, अनारको कली, बेल, हलेदो विभिन्न जातका पालुवालाई घरमा फुलपातीका रूपमा भित्राउने चलन छ। आठौँ दिन चार हात भएकी सेतो वस्त्र लगाएकी महागौरीको पूजा गरिन्छ। गौर वर्ण भएकीले महागौरी भनिएकी देवीलाई पार्वतीका रूपमा हेरिन्छ। नवरात्रिको अन्तिम दिन सिद्धिदात्रीको पूजा गरिन्छ। शुभ र आराधनाको फल दिने भएकीले उनलाई सिद्धिदात्री मानिएको जनविश्वास छ। देवी सुक्तमा चाहिँ नवरात्रमा नवदुर्गा देवीहरूको पूजा हुन्छ। यो पूजा गर्दाखेरि यो नवरात्रमा चाहिँ देवीको आराधना गर्नेले चाहिँ शक्ति प्राप्त हुने हुन्छ, शक्ति प्राप्त हुन्छ मनुष्यमा। र पुत्र नहुनेलाई पुत्र, धन नहुनेलाई धन, विद्या नहुनेलाई धन विद्या, यस्ता यात्राहरू सफल रहन् भनेर, जीवन सुखमय होस्, सदैव लक्ष्मी प्राप्त होइन, धनधान्यले भरिपूर्ण होस् भनेर नवरात्रमा देवी भगवतीको पूजा हुन्छ। दसैँ मनाउने चलनका विषयमा अभिलेख हेर्दा लिच्छवी कालमा कसरी दसैँ मनाइन्थ्यो स्पष्ट नभए पनि पूर्व मल्ल कालमा तत्कालीन राजा जयस्थिति राज मल्लको पालामा तयार पारिएको गोपाल वंशावलीमा तत्कालीन समयमा दसैँ पर्व मनाउन थालिएको उल्लेख पाइन्छ। विशेष गरी हामी वैदिक सभ्यताका अनुयायीहरू हौँ। प्राग वैदिक कालदेखि नै यो सनातन संस्कार अन्तर्गत शक्तिको आराधना गर्ने यो परम्परा रहिआएको छ। हामीले पनि वेदलाई मान्छौँ। यसर्थ वेदमा मातृशक्तिको, नारी शक्तिको अत्यधिक महत्त्व दर्शाइएको हुनाले परापूर्व कालदेखि नै यसको चाहिँ अभ्यास, हामीले यसको उत्सव मनाउँदै आएका छौँ। यसरी हेर्दा दसैँ पर्व वर्षौँ पहिलेदेखिको संस्कार हो भन्न सकिन्छ। पर्व मनाउँदा गरिने गतिविधि र पर्वमा प्रयोग गरिने वस्तुको उपयोगितालाई हेर्दा यसको निरन्तरतासँग सामाजिक सद्भाव, आर्थिक, सांस्कृतिक एवं धार्मिक, नैतिक तथा प्रकृति र प्राकृतिक वस्तुसँग मानवीय सम्बन्ध जोडिएको पाइन्छ। त्यसैले दसैँ पर्वलाई मनाइरहँदा प्रत्येक व्यक्तिले यसको सात्विक पक्षमा पनि ख्याल गर्ने कि दर्शकबिन दसैँसँग जोडिएर हेर्ने हो भने चङ्गाले आफ्नै महत्त्व राख्छ। विशेष गरी बालबालिका मात्र होइन युवा पुस्तालाई पनि चङ्गाले आकर्षण गरेको छ। दसैँ र चङ्गाको महत्त्वका बारेमा तयार पारेको यो रिपोर्ट। आकाशमा चङ्गा उड्न थालेपछि शरदीय समयको अनुभूति हुन थाल्छ। वर्षा सकिएर कामको चाप कम भएको अवस्थाको अनुभूति हुन थाल्छ। यसरी उड्ने चङ्गाहरू दशैं आगमन सँगै दशैं मनाउँदा मनोरञ्जनात्मक भावका सूचक हुन्। झट्ट हेर्दा चङ्गाको आकार चतुर्भुज देखिन्छ। चङ्गा निर्माण गर्दा कागज वा प्लास्टिक धागो र बाँसका मसिना सिन्काको आवश्यकता पर्छ। बाँसका हलुका सिन्काको चतुर्भुज ढाँचामा कागज वा प्लास्टिक राखी धागोले जोड्नु नै चङ्गा निर्माणको प्रक्रिया हो। चङ्गा गुरुत्वाकर्षणको विपरीत हावाको फरमा माथि तर्फ उड्छ। हावाले माथि धकेल्ने र धागोको बलले तलतिर तान्ने यी दुई विपरीत बलको सन्तुलनले चङ्गा उडेको हो।
विज्ञानले विकास गरेका कैयौं आविष्कारसँग चंगा उड्ने प्रक्रियाको सन्तुलनसँग मिल्ने बताइन्छ। चंगा उडाएर रमाइलो गर्ने चलन विश्वका अधिकांश मुलुकहरूमा रहेको छ। चंगा चीनका नागरिक गोसुआनले आविष्कार गरेका हुन्। यसै कारण चीनमा चंगालाई सांस्कृतिक दृष्टिले हेरिन्छ। नेपालमा भने मल्लकालमा भारतबाट चंगा उडाउने कला भित्रिएको बताइन्छ। आकाशमा उडेको देखिने चंगाले दशैंको संकेत गरेसँगै चंगा उडानले पानी पर्दैन भन्ने नेपाली समाजमा विश्वास छ। वर्षायाममा रोपाई सकिएपछि स्वर्गका राजा इन्द्रलाई पृथ्वीमा पानी नचाहिने सन्देश दिन चंगा उडाइन्छ भन्ने विश्वास रहेको छ। नेपालको सहरी क्षेत्रमा आयातित चंगा उडाइन्छ भने ग्रामीण क्षेत्रमा स्थानीय सिपबाट निर्मित चंगा उडाइन्छ। नेपाल लगायत जापान, भारत, कोरिया, मलेसिया लगायतका केही देशहरूमा चंगा उडाउने प्रतियोगिता नै हुन्छ। नेपालको सहरी क्षेत्रमा पनि यस प्रकारका कार्यक्रम हुने गरेका छन्। दशैंका समयमा बार नलगाइएका छतमा बसेर चंगा उडाउँदा खेलको सुरमा लडेर दुर्घटना हुने गरेका घटनाहरू पनि सुनिन्छन्। दशैंको आगमनसँगै वृद्धि भएको चंगा व्यापार र यसबाट हुन सक्ने दुर्घटना यस बेला स्मरण गर्नुपर्ने विषय बनेका छन्। के तपाईँ पनि दशैंका समयमा चंगा उडाउने सोचमा हुनुहुन्छ? सचेत रहनुहोला। रमाइलो गर्दा गर्दै दुर्घटना भएर खिन्न हुन नपरोस्। सुरक्षित स्थान वा आडमा बसेर तथा खुला चौरबाट चंगा उडाउँ, सुरक्षित पर्व मनाऊ। विजयादशमी 2075 को हार्दिक मंगलमय शुभकामना। दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।